नियमित कार्यक्रम 6 प्रश्नमा यहाँलाई स्वागत छ। म राजीव खत्री। न सरकार विस्तार न महाधिवेशनको सुनिश्चितता। कांग्रेस सभापति र प्रधानमन्त्री दुवैको कुर्सीमा रहेका शेरबहादुर देउवा दुवै काममा चुस्त नदेखिएपछि मुलुकमा अन्योलता बढ्दै गएको छ। हुन पनि 2.5 महिना बढी पुगिसक्दा पनि मन्त्री परिषदले पूर्णता पाउन सकेको छैन भने उता पार्टीमा क्रियाशील सदस्यता विवादका कारण कतिपय जिल्लामा अधिवेशन रोकिएका छन्। आज मात्रै केही जिल्लाको टुङ्गिएको पनि भनिएको छ। सँगै कतै महाधिवेशन समेत नहुने हो कि भन्ने शङ्का उपशङ्का पनि बढ्दो छ। संविधान त समयमै महाधिवेशन गर्नुपर्ने दायित्वबाट कांग्रेस नेतृत्व चुकिसकेको छ। तल्ला तहमा प्रतिनिधि चयनसँगै मङ्सिरमा महाधिवेशन हुन्छ कि भन्ने अपेक्षा थियो, तर कांग्रेसभित्र उत्पन्न अस्वस्थ वातावरणका कारण अन्यल सिर्जना भएको हो। सीमित पात्रहरूको स्वार्थको निम्ति कांग्रेस भद्रगोल र भाड भैलोमा परेको छ। आज हामी कांग्रेसभित्रको महाधिवेशन सरगर्मी र सरकार सञ्चालनका सन्दर्भमा रहेर कुराकानी गर्दैछौँ। हामीसँग हुनुहुन्छ नेपाली कांग्रेसका नेता देवराज चालिसे। देवराज, यहाँलाई स्वागत छ। आराम हुनुहुन्छ? ठिकै छ। नेपाली कांग्रेसको 14औं अधिवेशन अन्तिम चरणमा छ। महाधिवेशनको गतिविधिमा यहाँ कसरी जोडिनु भएको छ? प्रारम्भिक तहका हाम्रो वडा तहका र पालिका तहका अधिकांश जिल्लामा अधिवेशन सम्पन्न भइसकेको छ। जहाँ जहाँ क्रियाशील विवाद आएको छ, सदस्यको विवाद, त्यो विवादको निरूपण गरिसकेपछि मात्र त्यसलाई अधिवेशन गर्ने भन्ने कुरा हो एउटा। दोस्रो कुरो चाहिँ दशैँ अगाडि कतिपय पहाडी जिल्लाहरू जहाँ विवाद पनि छैन, जो भोलि मौसम र जलवायुको कारणले भोलि पछि असुविधा हुन्छ, ती जिल्लाहरूलाई उच्च प्राथमिकतामा राखेर दशैँ अगाडि सम्पन्न गर्ने भन्ने एउटा सामान्यतया सहमति, त्यो अनुसारको कार्यक्रमहरू अगाडि बढेको छ। विवादहरूको सन्दर्भमा केही जिल्लाका बाँकी छन्, मलाई लाग्दछ धेरै 7-8 जिल्ला मात्रै बाँकी छ। ती जिल्लाको विवादलाई निरूपण गरिसकेपछि पालिका तहको अधिवेशनलाई सम्म दशैँ अगाडि जाने कि भन्ने योजना हो। त्यो अलिकति त्यस्तै पर्न गयो भने बढ्न पनि सक्ला। यहाँको चाहिँ व्यक्तिगत रूपमा तयारी के हो? अब हाम्रो तयारी त सबै अब लगभग मेरो जिल्लामा त समस्या छैन, लगायत गण्डकी प्रदेशमा पनि त्यो प्रब्लम छैन। त्यहाँ हाम्रो चाहिँ पालिका तहसँगको निर्वाचन सम्पन्न भइसकेको छ। अब पार्टीको निर्वाचन समितिको प्रतीक्षा गर्दैछौँ कि तपाईँको क्षेत्रीय स्तरका अधिवेशनहरू, प्रदेश स्तरका अधिवेशनहरू कहिले गर्ने, जिल्ला स्तरका पार्टी जिल्ला अधिवेशन कहिले हुने भन्ने कुरा हो। एकै रूपमा एकैचोटि होला सबै ठाउँमा। त्यसले गर्दा हामी पनि समग्र अभियानको एउटा हिस्सा भएको कारणले पार्टीको आम कार्यकर्ताको एउटा पङ्क्तिमै रहेको हुनाले सबै थरीका मान्छेहरू तपाईँ कुनै न कुनै रूपमा पार्टीको विभिन्न निकायमा आफ्नो सहभागिता निरन्तर रहने नै भयो, स्वाभाविक प्रश्न हो यो। नेपाली कांग्रेसको महाधिवेशन आउँदैछ, महाधिवेशनको सम्मुखमा छौँ, तर कांग्रेसको लोकतान्त्रिक प्रतिबद्धतामा क्षयीकरण, दलभित्रै खण्डीकरण तीव्र भएको भन्ने यदाकदा सुनिन्छ र व्यक्तिगत अवसरका लागि पनि मूल्य मान्यताको राजनीति कमजोर भयो कि भन्ने कांग्रेस जनमा यो बढी चिन्ताको विषय बनेको छ। तपाईँलाई लाग्छ? यो स्वाभाविक कुरा हो। यो किन यस्तो भएको छ भने यो हामीसँग जब विचारको स्खलित हुँदै गयो, राजनीतिलाई हामीले भ्यालुज बेसभन्दा पावर ओरिएन्टेड गर्दै लग्यौँ। पद केन्द्रित राजनीतिमा गएपछि राजनीति स्वाभाविक रूपमा आदत केन्द्रित हुन्छ र पदले जहिले पनि तपाईँको मूल्यमा ह्रास ल्याउँदो रहेछ। जब तपाईँको लक्ष्य नै शक्ति भएपछि परिवर्तन, रूपान्तरण यदि त्यसको प्रधान विषय नबन्ने बित्तिकै त्यसको क्षयीकरण त स्वाभाविकै कुरा हो, किनकि हाम्रो अभ्यास र आचरणले नै त्यसको प्रभाव पार्दै जाने कुरा हो। त्यो कारणले गर्दा जस्तो पछिल्लो समयमा बिपी कोइराला जस्ता जो लक्ष्य प्रधान राजनीति गर्नुहुन्थ्यो, रूपान्तरणका लागि राजनीति, अरूका लागि राजनीति, समग्र परिवर्तनका लागि राजनीति भन्ने जुन सोच हो, त्यो सोच चाहिँ ठ्याक्कै बदलेर के आफ्ना लागि राजनीति, मेरा लागि राजनीति, हाम्रा लागि राजनीति, यसको ठ्याक्कै लक्ष्य बदलियो। यो बदलिएको बिम्ब, यसको असर चाहिँ पार्टीमा पर्यो, सङ्गठनमा पर्यो, समग्र राष्ट्रिय राजनीतिमै पर्यो। त्यसले गर्दाखेरि राजनीति नै यो विग्रहको स्थिति देखिएको, निराशाको जुन बादल देखिएको छ, यस्तै चिज हो कि भन्ने कुरोमा यसले कहिलेकाहीँ समस्या ल्याउँछ। कहिलेकाहीँ के हुन्छ भने जब योग्यताको ह्रास आउँदै गयो, नेतृत्वमा क्षमताको ह्रास देखिने बित्तिकै त्यसको चाहिँ रिफ्लेक्सन, त्यसको बिम्ब प्रतिबिम्ब समग्र सिस्टममा नि पर्दो रहेछ, सोसाइटीमा पनि पर्दो रहेछ। अहिले तपाईँले गरेको प्रश्न पनि त्यही प्रतिक्रियाकै एउटा उपजको रूपमा हामी बुझ्दछौँ। जस्तो यहाँले कुराकानीका सन्दर्भमा बिपीको नाम उच्चारण गर्दै गर्दा कांग्रेसमा बिपी
कम्युनिस्टमा पुष्पलाल या एमालेभित्र हेर्ने हो भने मदन भण्डारी अनि माओवादीमा हेर्ने हो भने जनयुद्ध जस्ता कुरालाई अगाडि सारिसकेपछि जति गल्ती गरे पनि यो चाहिँ चुचे देउरालीको ढुङ्गो हो, परिक्रमा गरेपछि पाप जति सबै पखालिन्छ भने जस्तो एउटा मान्यता जस्तो पनि देखिन्छ। कङ्ग्रेसमा एउटा पुरानो पार्टी जुन महाधिवेशनको यो अवधिमा आइपुग्दा कङ्ग्रेसले विस्थापित गर्नुपर्ने कुरा के छन् र स्थापित गर्नुपर्ने कुरा के हुन् जस्तो लाग्छ? अब कङ्ग्रेसले स्थापित गर्नुपर्ने कुरा सबैभन्दा मेन कुरो पार्टीभित्रको मेरिटोक्रेसी स्थापित गर्नु पर्यो। जुन जुन तपाईँको अभ्यास हामी गर्दै गयौँ पार्टीभित्र प्राप्त गर्ने र अप्राप्त गर्नेको बिचको भेद के हो हामीले स्पष्ट गर्न सक्दैनौँ। पार्टीभित्र निर्णय प्रक्रियामा सहभागिताको प्रश्न के हो त्यसमा हामीले स्पष्ट गर्न सकेका छैनौँ। र पार्टीलाई विशेष गरेर बिपी अघि फेरि तपाईँ भनिहाल्नुभयो नेपाली कङ्ग्रेसमा आबद्ध भएका मान्छेहरू वास्तवमा तपाईँको सोसलिजम ओरिएन्टेड मान्छेहरू हुन्। लोकतन्त्र माध्यम हो, समाजवाद हाम्रो उद्देश्य भन्ने कुरामा स्कुलिङ भएका मान्छेहरूबाट पार्टी सङ्गठित भएको पार्टी हो यो पार्टीको मूलभूत प्राप्ति गर्न लक्ष्य, किनकि देशकै स्रोत र साधन हेर्नुभयो भने सर्ट टाइममै यो देशले तपाईँ धेरै ठुलो काँचोले फेर्न सक्ने देश हो नि। त्यो अवस्थामा तपाईँको पार्टीले नेपाली कङ्ग्रेस नै देशको वाहक संवाहक होस् भन्ने हाम्रो मान्यता हो र पार्टी सुध्रियो भने समग्र राष्ट्र सुध्रिन्छ भन्ने हाम्रो मान्यता छ। पार्टी सुध्रियोस् भनेको अर्थ के भने यो पार्टी ट्र्याकमा आओस्, त्यो ट्र्याक भनेको अर्थ भ्यालुज बेसमा आओस् भनेको त्यही हो सबभन्दा ठुलो। त्यो मूल्यमा आधारित राजनीति प्राप्ति गर्ने प्रक्रियामा जो ट्र्याकभन्दा बाहिर गएको छ त्यसमा फेरि फर्काउनको लागि पार्टीको लिडरसिप पनि सक्षम आउनु पर्यो, यसको तपाईँको प्रोग्राम र तपाईँको प्रोसिड्युरहरू पनि ठिक ठाउँमा आउनु पर्यो। त्यो ठिक ठाउँमा आउने बित्तिकै पार्टी आफ्नो लिगमा आउँछ। नेपाली कङ्ग्रेस लिगमा आउने बित्तिकै नेपालको समग्र राजनीति कङ्ग्रेसको वैचारिक स्पष्टताकै कुरा गरौँ न। जस्तो कङ्ग्रेसमा बिपी सुवर्ण शमशेर, किशोनजी वा गणेश मानसिंह आदिका हामी नाम पनि लिन्छौँ, यो सुनि पनि रहेका हुन्छौँ र अभाव खड्कियो पनि भनिरहेको अवस्था हुन्छ। तर उहाँहरूको शैली त्यागको अनुसरण गरेको कहीँ कतै पनि यो देखिँदैन। यो व्यक्तिगत रूपमा तपाईँ चाहिँ त्यस्तो नेतृत्वको अभाव कङ्ग्रेसमा कतिको देख्नुहुन्छ अहिले ठ्याक्कै भन्दा? यो जेनेरेसनमा वास्तवमा बिपी कोइराला सुवर्ण शमशेरको जुन उचाइको नेतृत्व हो त्यो नेतृत्वको उचाइ अहिले प्राप्त छैन हामीसँग। त्यसले यति समस्याहरू थुप्रिएका छन् पार्टीभित्र, यति परिवर्तनको माग र खाँचो छ अहिले पार्टीभित्र कि यो परिवर्तनलाई व्यक्तिमा सीमित रहेको क्षमताले सम्बोधन गर्न समाधान दिन सक्दैन। त्यसले गर्दा अब त्यो नेता हुनुहुन्न भनेर फेरि अर्को नेता त पैदा छैन हामीसँग विकल्प भनेको के हो, लाखौँ कार्यकर्तासँग भएको क्षमता नै पार्टीको एसर्ट हो। यही एसर्टबाट चलाउने पद्धति भनेको पद्धतिबाट हामीले पार्टी चलायौँ भने व्यक्ति प्रधान हुँदैन। व्यक्ति प्रधान बन्नुभयो भने तपाईँ बिपीको खोजी हुन्छ। त्यसरी व्यक्तिबाट समस्याको समाधान खोज्ने होइन कि नेपाली काङ्ग्रेसमा पद्धतिबाट पार्टी चलाउने तर यहाँले पद्धति यो कुरा गर्दै गरेर खास गरी 62-63 यता हेर्ने हो भने नेपाली कङ्ग्रेसमा चाहिँ कम्युनिस्टकरण भयो, अर्थात् कम्युनिस्टहरूकै जस्तो कार्यशैली बढ्दै गयो भन्ने पनि आरोप छ कि? अब त्यो एडहक बेसिसमा जस्तो तपाईँ कुनै पनि चिज अघि मैले भनिहालेँ निर्णय गर्ने प्रक्रिया पद्धति सम्मत हुनु पर्यो, पार्टी सञ्चालन गर्ने विधि पद्धति सम्मत हुनु पर्यो, कुनै पनि चिजको एकाउन्टेबिलिटी हुनु पर्यो। पार्टी अधिवेशन भयो भने जवाफदेही को, पार्टी चुनाव आएको जवाफदेही को, कुनै जवाफदेही हुँदैन पार्टी सिस्टममा। संसारमा कुनै पनि डेमोक्रेटिक पार्टीमा तपाईँको जसको पनि हकदार नेता हुन्छ, अब्जसको पनि जिम्मेदार नेता हुन्छ, हुनुपर्छ। यहाँ त अब्जसको पनि तपाईँको छैन, कुनै यदि डेटोरेट हुँदै गएको छ, ह्रास हुँदै गएको छ भने त्यसको कोही उत्तर पार्टीले चुनाव हारेको छ, अहिलेसम्म सभापति जिम्मेदार कोही छ, तर परिस्थितिले फेरि प्रधानमन्त्री बनिसक्नु। तपाईँ हेर्नुहोस्, तपाईँ कुनै पनि पार्लियामेन्ट्री डेमोक्रेसी प्र्याक्टिस गरेका बेलायतमा हेर्नुहोस्, हामी अनुसरण सिस्टम बेलायतको लिने अनि त्यहाँको नेताहरूको संस्कार सिक्नुपर्छ पर्दैन? पार्टी एकचोटि इलेक्सन लुज गर्ने बित्तिकै कुनै एक्स प्राइम मिनिस्टर एक्स प्रेसिडेन्ट छन् त कोही राजनीतिमा छैनन्। तर हाम्रो एक्स भन्ने बित्तिकै त्यो उपाधि हो कि त्यो दाबी हो कि जिम्मेदारी हो? इतिहासमा तपाईँको कुनै कालखण्डमा कुनै पदमा बसेको मान्छेले आफ्नो तपाईँको योग्यता घटाउँदै गयो या उपलब्धि विहीन हुँदै गयो भने, जनमत गुमाउँदै गयो भने त्यसको जवाबदेहिता हुन्छ कि हुँदैन? त जवाफदेही हुनुपर्छ। कङ्ग्रेसको अहिलेको जनमत चाहिँ त्यसो भए मेरो हजुरबा नि कङ्ग्रेस हुनुहुन्थ्यो, मेरो बुवा नि कङ्ग्रेस हो, त्यसकारण म पनि कङ्ग्रेस हो भन्ने मात्रै जनमत हो? त्यसो भए त्यस्तो होइन। कङ्ग्रेसको व्यक्ति त्यसको आकर्षण के त? त्यसो भए नयाँ पुस्ताका लागि आकर्षण कङ्ग्रेस के छ? त्यसो यो त तपाईँ बडा ठुलो वैचारिक प्रश्न गर्नुभयो। यो व्यक्तिको आचरण र वैचारिक प्रश्न फरक कुरा छ। नेपाली कङ्ग्रेसको वैचारिक धरातलमा हेर्नुभयो भने कि नेपालमा तपाईँको डेमोक्रेसी, लोकतन्त्र, मानव अधिकारका ह्युमन राइट्सका जति पनि कुराहरू छन्, यी सर्वमान्य सार्वभौमिक जति पनि सिद्धान्त छ नेचुरली यो कङ्ग्रेससँग जोडिएको सिद्धान्त भए। त्यस्तै तपाईँको रूपान्तरणका कुरा, आर्थिक लेफ्ट टु सेन्टर जुन मनोविज्ञान हुन्छ मान्छेको, समाजवाद प्राप्तिको लागि या समानता प्राप्तिको लागि जति पनि आर्थिक मुद्दाहरू छ
ती मुद्दाहरू तपाईँ ओनरसिप मान्छेमा राखेरै प्राप्त गर्ने विधिमा पनि काङ्ग्रेसको दखल छ या स्थापित मान्यता छ। यी दुईटै कुराले जेनेरेसन जो चाहन्छ, जुन जीवन उसले बाँच्न चाहन्छ, जुन भविष्यका प्रति ऊ आशातीत छ, ती सबै सम्भावनाहरू काङ्ग्रेसको उपस्थितिमा मात्रै स्योर छ, सम्भव छ। काङ्ग्रेसको अनुपस्थितिमा हुने कुराहरू त अनुभव त अलिकति छोटो समय त ओलीको अनुभव त गर्नुभयो। त्योभन्दा बाहेक तपाईँको त्यो सर्वसत्तावाद निरङ्कुश साथ राज्य सत्ताको अनुभव त यङ जेनेरेसनले गरेका छैन। कहाँ ओली सरकारसँगको सन्दर्भमा नि राजनीति नियुक्तिदेखि लिएर भागभण्डामा त तपाईँको सभापति त जानुभयो गरेर जोडिनु भयो नि, मौन बस्नुभयो कतिपय विषयमा। अब त्यो अमूर्त कुरा हो त, मूर्त त ओलीको सर्वसत्तावाद नै हो। प्रधानमन्त्रीको अधीनस्थ सबै संवैधानिक निकायदेखि साथ त दिनुभएको हो नि होइन पार्टी सभापतिले। अब त्यो अमूर्त आरोप हो, मलाई लाग्छ त्यसको कुनै वस्तुगत अब आरोपको सत्यता त पाउन सकिँदैन। तथ्य पनि छ नि राजनीति नियुक्तिदेखि अलिअलि एक दुईवटा घटनाक्रममा देखियो त्यो। सायद त्यो प्रधानमन्त्रीको चाहिँ यो कुटिलता होला, सायद तत्कालीन प्रधानमन्त्रीको एक दुईवटा देखाएर उहाँलाई सेयर देखाइदिएको हुनसक्छ। अब कङ्ग्रेस महाधिवेशनमा पुस्ता हस्तान्तरणको चर्चा अलिक व्यापक रूपमा जोडतोडले उठ्ने पनि गर्छ, तर नेतृत्व र पदाधिकारी पुरानै दोहोरिन्छन्। यो अधिवेशनले त्यस्तो नयाँ नेतृत्वको आश गर्न सकिन्छ? आउँछ हो, यो बडा सङ्गीन प्रश्न गर्नुभयो। अब लिडर्स भनेको त्यसलाई हामी मान्छौँ जसले आफ्नो जीवनकालमा नेतृत्वको कुशलतापूर्वक हस्तान्तरण गर्छ। बिपी कोइराला आफ्नो सक्रिय राजनीतिक जीवनमै कृष्णप्रसाद भट्टराईलाई कार्यभाग दिनुभयो आफू छँदै जहिले पनि। त्यस्तै गरेर अबको जुन उत्तरार्धमा रहेको नेताहरू हुनुहुन्छ, म एउटा प्रश्न के गर्न चाहन्छु भने कुन चिज गर्न बाँकी छ वर्तमान पुस्ताका नेताहरूलाई या प्रधानमन्त्री जो अहिले हाम्रो पार्टी सभापति हुनुहुन्छ, उहाँ लामो समय पार्टी सभापति हुनुभयो। अब बाँकी के त्यस्तो सपना बाँकी छ पार्टीलाई रूपान्तरण गर्ने या राष्ट्रलाई परिवर्तन गर्ने? कुन सपना बाँकी छ जो उहाँलाई फेरि अर्को कार्यकाल चाहियोस्? जो 5 वर्षमा पुरा गर्न नसकेका कुराहरू 6औं वर्ष त अनि आवश्यकता पर्ने हो। त्यसले गर्दा प्रश्न के चाहिँ छ भने व्यक्तिसँग होइन, रूपान्तरणको प्रश्न बार मैले भन्दैछु। जेनेरेसन हामीसँग कन्फ्लिक्ट भइसक्यो, ग्याप भइसक्यो। एउटा पुस्ताबाट अर्को पुस्तामा नयाँ पुस्ता आइसकेको छ, उसको सोच अर्कै छ, शैली अर्कै छ, विधि अर्कै छ, उसको ड्रिमै अर्कै छ। मैले त्यसको ड्रिम, जनताको नयाँ पुस्ताको नयाँ जेनेरेसनको ड्रिमलाई पार्टीको कार्यक्रममा तपाईँको प्रतिबिम्बित गर्न सक्नु भएन भने, जनताको मनलाई पार्टीको बाणीमा रूपान्तरण गर्न सक्नु भएन भने जनताको भावना पार्टीले लिएर हिँड्न सक्दैन। त्यसले गर्दा नेतृत्व भनेको फेस भ्यालु पनि हो, चेन्ज खोज्छ मान्छेले। जस्तो इन्डियाकै चुनावमा तपाईँ हेर्नुभयो भने बिजेपीको अहिले गएको चुनावमा पार्लियामेन्ट मेम्बर भोटर्सले चिनेन कतिपय ठाउँहरूमा। 38 रिसर्चले देखाएको छ लगभग 38% भोटर्सहरूले आफ्नो लिडर देखेको छैन, को उम्मेदवार छ मेरो गाउँमा भनेर। उसले प्राइम मिनिस्टर मोदी मात्रै देखेको छ। मोदीको व्यक्तित्वलाई हेरेर भोट हाल्ने मान्छेको सङ्ख्या 38% गएको चुनावमा देखियो, रिसर्चले त्यो देखायो। हामी कहाँ त्यो किसिमको लिडरसिपको फेस भ्यालु हुनु पर्यो। यो व्यक्ति पार्टी यो नेताको देशको नेता भयो भने, पार्टीको नेता भयो भने, राष्ट्रको प्रधानमन्त्री भयो भने यो देशले चेन्ज गर्न सक्छ भन्ने कुरो आत्मविश्वास जागृत गर्ने मान्छे खोजेको छ पार्टीले, कांग्रेस देशले। त्यो सम्भावना छ कि छैन त? नयाँ पुस्ता आउने सम्भावना कति हो देख्नुहुन्छ यहाँले ठ्याक्कै भन्दा? अब दुईटा कारण, नयाँ पुस्ता भनेको उमेरको कारणले दाबी गर्दैन, उमेरसँग योग्यता पनि प्रमाणित गर्न सक्नुपर्छ। ठिक छ, त्यो त सोच पनि भनिएला, धेरै कुरा भनिएला, तर उमेरकै हिसाबले पनि अब मलाई के लाग्छ भने त उमेरको हिसाबले पनि त्यो क्षमता भएका पुस्ता देखिएका छन्, तर उसको त्यो दाबी गर्ने आत्मविश्वास आउनु पर्यो। अहिले पनि पुच्छर समातेर, अहिले पनि कोर्टको दौरा पक्रिएर तपाईँको नेतृत्वमा स्थापित हुन्छु भन्ने मानसिकतामा हाम्रो युवा पुस्ता देखिया छ, जसलाई हामी युवा पुस्ता भन्छौँ। देखिएका र अवसरमा देखिएका र मिडियामा लगायत जनतामा देखिएका साथीहरू मध्येबाट जाने सम्भावना हुनुपर्ने हो, किनकि तपाईँको संसारका युगान्तकारी परिवर्तन लिडर्स लिड गर्ने मान्छेहरू त धेरै उमेर पर्खेर त भएको छैन नि त। हुन्छ, ठिक छ, हामी यो कुराकानीलाई निरन्तरता दिनेछौँ। हामीसँग हुनुहुन्छ नेपाली कङ्ग्रेसका नेता देवराज चालिसे। यति बेला पनि पालो भएको छ लाइफ बोय हात धुने ब्रेकको। कार्यक्रम 6 प्रश्नमा यहाँहरूलाई फेरि पनि स्वागत छ। आज हामी कुराकानी गरिरहेका छौँ नेपाली कङ्ग्रेसका नेता देवराज चालिसेसँग। यहाँलाई फेरि पनि स्वागत छ। विशेष गरी नेतृत्वका लागि 3वटा प्यानल देखियो कङ्ग्रेसमा यति बेला, र एउटै समूहमा पनि धेरैजना आकाङ्क्षी हुनुहुन्छ। यसले कङ्ग्रेसभित्रको यो आकाङ्क्षी हुँदै गर्दा, आकाङ्क्षीको सङ्ख्या बढ्दै गर्दा पार्टीलाई फाइदा र बेफाइदा के हुन सक्ला? मलाई लाग्छ यो नेपाली कङ्ग्रेसको अहिले यो जुन लिडरसिपको सन्दर्भ छ, यो 14औं अधिवेशन एउटा यस्तो खालको बिन्दुमा छ जसले चेन्ज हुने सम्भावना देखिया छ।
महामन्त्री तहसम्म युवा पुस्ताहरूले सक्रियतापूर्वक हस्तक्षेप गरिसकेको बुझाइ छ अहिले। त्यसले गर्दाखेरि 3टा पद बाँकी रह्यो। 22-23 जना मान्छे त्यो लेभलको मान्छे हुनुहुन्छ अध्यक्ष र उपाध्यक्ष पदमा। लगभग तपाईँको हिजोसम्मको जुन कन्भेन्सनल हिसाब किताबले जुन पोलराइज थियो चुनावमा इलेक्सनमा, त्यो इलेक्सन ठ्याक्कै अहिले के भएको छ भने तपाईँको मल्टिपोलरमा विभाजित भयो। 3 होइन कि धेरै होला भन्ने सम्भावना छ। विकल्प त्यो पुस्ता, त्यो उत्तरार्धमा रहेको पुस्ता जो महामन्त्री भइसक्नुभयो, उपसभापति भइसक्नुभयो, फेरि सदस्यमा जाने कल्चर छैन हामी कहाँ। इन्डियामा भूतपूर्व पार्टीका सभापतिहरू मोदीको मन्त्रीमण्डलमा 6 जना मेम्बर हुनुहुन्छ। त्यो कल्चर हामी कहाँ छैन। जापानमा तपाईँको पूर्व प्रधानमन्त्री फेरि क्याबिनेटको सदस्य बनिसकेका छन्। त्यो कल्चर हामी कहाँ छैन। हामी कहाँ इगोइस्ट पोलिटिक्स छ। यो इगोइस्ट पोलिटिक्सले तपाईँको उपाध्यक्ष भएको मान्छे फेरि मेम्बरमा जाने सम्भावना कम छ। महामन्त्री भएको मान्छे सदस्य भएर बस्ने सम्भावना कम छ। त्यसले गर्दा त्यो भूतपूर्व भइसकेका मान्छेहरू जाने पद भनेको के अध्यक्ष हो कि उपाध्यक्ष हो। सचिव महासचिवमा लगभग युवाहरूले एकदम माथि आइसकेको दाबी गरिसकेको अवस्था छ। त्यसले 22-23 जना त्यो समान योग्यता र समान उमेर समूह रहेका पुराना नेताहरूको लागि 3टा विकल्प बाँकी, 3टा पद विकल्प छ बाँकी। त कि अभिभावकीय राजनीतिमा जानु पर्यो, कि चुनाव लड्नु पर्यो, कि सदस्यको लागि तयार हुनु पर्यो। यस्तो खालको बिन्दुमा आइपुगेको छ राजनीति, जसले गर्दा 14औं महाधिवेशन हाम्रो लागि मल्टिपोलर एउटा विचित्रको इन्ट्रेस्टिङ अधिवेशन हुँदैछ। त्यसले गर्दा व्यक्ति केन्द्रित अधिवेशन भन्दा यसलाई कार्यक्रम ओरिएन्टेड र आउने लिडरहरूले आफ्नो 5 वर्ष कार्यकालमा पार्टीलाई म यो सुसङ्गठित गर्दछु र यो काङ्ग्रेसको माध्यमबाट देशलाई यो देश दिन्छु, जीडीपी यो हुन्छ, नेपालको सबै लिभिङ स्ट्यान्डर्ड यो हुन्छ, विकासको मोडल यो हुन्छ भनेर त्यो टाइपको भिजनरी लिडरको रूपमा आफूलाई प्रोग्राम बेस बनाएर आयो भने प्रोग्राममा आधारित अधिवेशन हुन्छ, कार्यक्रममा आधारित अधिवेशन हुन्छ, एजेन्डा बेस अधिवेशन हुन्छ। होइन मान्छेले लगाएको मान्छेको नाममा अनुहारमा मात्रै व्यक्ति केन्द्रित अधिवेशन हो भने मलाई लाग्छ यो विचित्रको हुन्छ। एउटा फेज चाहिँ फेज आउट हुन्छ। अब स्वाभाविक रूपमा पात पलाउँछ झर्छ भने जस्तै स्थिति हो। भनेपछि 15औं महाधिवेशनसम्म पुग्दा त अहिले जसले महामन्त्रीमा दाबी गरिरहेका पुस्ता छन् त्यो हाबी हुने रहेछ होइन। अब यो पुस्ताको कुरो भन्दा पनि विचारको मलाई लाग्छ केन्द्रबिन्दु बनाउनु पर्छ। उमेरमा म कम विश्वास गर्छु जति उसको उसभित्र रहेको योग्यतामा। योग्यता तपाईँको 60 वर्षको मान्छेमा पनि युवक विचार हुनसक्छ, 70 वर्षको मान्छेमा पनि नवीनता हुनसक्छ। तर भन्दा 10 वर्ष अगाडि पनि यही सोच्नुहुन्थ्यो तपाईँ कि अहिले? म सधैँ यही सोच्थ्यौँ हामी पहिले पनि। जस्तो एक्जाम्पल तपाईँको जुन कुन लगभग तपाईँको सेन्ट मेरीको भन्दा माथिर मुम्बईमा के फरक देखिएको थियो? मान्छेमा के छ, कति उसले एडप्ट गर्न सक्छ, कति आफूलाई उसले तपाईँको नयाँ जेनेरेसनसँग तालमेल गर्न सक्छ। एडप्टेसनको कुरा ठुलो कुरा रहेछ। तादम्यताको कुरो प्रश्न मेजर हुन्छ र निरन्तर रूपमा तपाईँको जस्तो कहिलेकाहीँ के हुन्छ भने प्रोफेसर जहाँ पढाउने टिचरहरू पनि निरन्तर परीक्षामा खारिनुपर्छ भन्छ नि त। टिचर त खारिनुपर्छ, लिडर खारिनु पर्दैन। त्यसको त्यो जेनेरेसन ग्याप नहुनुको लागि सूचना र योग्यताको मिश्रण हुनुपर्छ। अब महाधिवेशन त लगभग अब नजिक आउँदैछ। सरकारको नेतृत्व पनि कङ्ग्रेसले नै गरिरहेको छ। यस लगत्तै फेरि निर्वाचनमा जानुपर्नेछ। कङ्ग्रेसलाई यसबाट पर्ने सक्ने प्रभावहरू केही देख्नुहुन्छ? अब सरकारको प्रभाव इलेक्सनमा त स्वाभाविक पर्छ, डेफिनेटली पर्छ। त्यो पावरको मेनिपुलेसन एउटा केही पोजिटिभ साइड सोच्छन्, केही त्यो सत्तामा बसेका मान्छेहरू फाइदा होला। तर मतदातामा के हुन्छ भने तत्कालको रिएक्सनको तपाईँको प्रतिक्रियाको रूपमा भोटिङमा जान्छ कहिले कहिले। तर सरकार अहिले हाम्रो प्राथमिकता थिएन, यो जिम्मेदारीमा आयो। सानो 62-63 सदस्य सङ्ख्या पार्लियामेन्टमा भएको पार्टीले 2/3 सरकार ढलेर फेरि जिम्मेदारीमा आउला भन्ने कल्पनै गरेका थिएन। 5 वर्ष निर्बाध रूपमा तपाईँको अपोजिसनमा बस्ने हो। टेस्टेड जति बोलेका कुरा भयो कि भएन, जनताले आफै अनुभवबाट सिकोस् कि अर्काको अनुभवबाट सिक्ने कि आफै अनुभवबाट सिक्ने, लर्निङ प्रोसेस दुईवटा न हो। जनता आफै सिक्दैछ भने त्यो अनुभवबाट सिकिसकेपछि यो कम्युनिस्ट सरकार, कम्युनिस्ट सिद्धान्त बोल्ने के हो, गर्ने के हो, जनताले आफै अनुभव गरोस् र आफै प्रतिक्रियाको रूपमा मतदान गरोस् भन्ने काङ्ग्रेसको प्रतीक्षा थियो। तर त्यो पुरा हुन सकेन। आफै आउनु पर्यो, भत्तियो, सबै चिज ढल्यो। ढलिसकेपछि त्यो जिम्मेदारीमा आइसकेपछि जुन अहिले कोलिसन गभर्मेन्ट चलाउनु पर्ने अवस्था छ, यो अवस्था र पार्टी हुने फरक कुरा हो। अब 2.5 महिना बढी भयो सरकार गठन हुन सकेको छैन। अर्को तर्फबाट हेर्ने हो भने हिजो
ओली सरकारले जुन अध्यादेशको सहारामा देश चलाउन खोजेको देखिन्थ्यो, यहाँ देउवा सरकार पनि सम्म आइपुग्दा पनि अवस्था करिब उस्तै देखिरहेको अवस्था छ। यसले गर्दा यो सरकारको 15-16 महिना जति छ सुरुदेखि अन्त्यसम्म हुँदा निर्वाचनसम्म हुँदाको अवधि, त्यसले विगतमा ओलीले गरेका गल्तीहरूलाई बिर्स्याउने त होइन भन्ने डर तपाईँहरूलाई पलाएको छ कि छैन? त्यो त छैन। किन छैन भने यसको नेचर फरक हुन्छ। ओलीको सरकार चाहिँ व्यक्ति आत्मकेन्द्रित सरकार थियो, उहाँमा शक्तिको केन्द्रीकरण गर्ने लालसा थियो। यस्तो खालको अहङ्कारको वृद्धि भएको थियो कि त्यसबाट प्रताडित, देश त छोड्नुहोस् आफ्नै पार्टीभित्रकै वरिष्ठ सबै साथीहरू प्रताडित हुनुभयो नि त। त्यसको असर त त्यहाँ गएर पर्यो। यो सरकार र त्यो सरकारको बिचको फरक यो भने कोअलिसन हो। यसमा तपाईँ सबैको साझेदारी भएको हुनाले सबैको मूल्य र मान्यता र सोचको सङ्ग्रह यस सरकारको निर्णयहरूमा देखिन्छ। यो फरक ढङ्ग छ। जस्तो तपाईँ अहिले कतिपय उसको पुनरावृत्ति सङ्केत गर्नुभयो, अध्यादेशकै बारेमा भन्नुभयो होला तपाईँले। यो कहिलेकाहीँ के हुन्छ भने यदि लक्ष्य सत्य छ, सही लक्ष्य छ भने त्यसलाई प्राप्त गर्ने विधि कहिलेकाहीँ गलत आउन सक्छ। इन्च र मिचको बिचको बडा ठुलो बहस, दार्शनिक बहस हुन्छ हेर्नुहोस्। अब अहिले तपाईँको स्थिर पार्लियामेन्टको स्थायित्व यसको लक्ष्य थियो, पार्लियामेन्टको पूर्ण कार्यकाल यसको लक्ष्य थियो भने तपाईँको यो अध्यादेश माध्यमबाट आएको। यद्यपि फुट र टुटफुटको परिभाषा बोकेर आयो, तर यसको लक्ष्य पवित्र थियो। त्यो पवित्रता भनेको के भने स्थायित्व थियो। पार्लियामेन्टले पूर्ण आयु टिकोस् भन्ने मान्यता बोकेर आएको अध्यादेश थियो। त्यसले गर्दाखेरि एमालेको लागि त्यो आलोचित विषय भयो, तर समग्र राजनीतिक प्रणालीको लागि काङ्ग्रेसको लागि मात्रै होइन, स्थायित्वको सन्दर्भमा पार्लियामेन्ट 5 वर्ष टिकोस् भन्ने सन्दर्भमा चाहिँ त्यो आवश्यकता थियो। अब अरूको पार्टी फुटाएर आफ्नो पार्टी त यहाँहरूले जोगाउनु भयो, यहाँहरूले स्थायित्वको कुरा गर्न मिल्ला भनेको होइन। मैले किनभने यो पार्टीसँग केन्द्रित भएर नहेर्नुहोस्, पार्लियामेन्टको 5 वर्ष आयुमा केन्द्रित गरेर सोच्नुहोस् त। तपाईँ सबैले यो कुरालाई आत्मसाक्षी राखेर भनौँ त, प्रक्रिया गलत होला, तपाईँको एमालेलाई असर गरेको होला। मैले भनिहालेँ मिन्स र इन्ड्सको कुरा। जस्तो महाभारतमा कहिले के भन्छ भने अर्जुनले कृष्णलाई भनेको कुरा, कृष्णले अर्जुनलाई भनेको कुरा, यदि तपाईँको सत्यको लागि लडाइँ लड्नु भएको छ भने माध्यम हिंसा पनि हुनसक्छ। हेर्नुहोस् है कस्तो खालको तर्क थियो। तर ठिक विपरीत महात्मा गान्धीले भनेको यदि तपाईँको लक्ष्य सत्य हो भने माध्यम पनि सत्य हुनुपर्छ भने ठिक रिभर्समा आएको थियो। त्यो सत्य यहाँहरूलाई लाग्ला, तर विपक्षमा बसेकालाई त त्यही कुरा त असत्य। तर मलाई के लाग्छ भने तपाईँको त्यही त सत्यले सम्पूर्णताको प्रतिनिधित्व गर्दैन। अब अहिले तपाईँलाई के भन्दैछु, एमालेको लागि त्यो अनुचित कुरो भयो, तर संसदको स्थायित्वको लागि 5 वर्ष संसद टिकाउनको लागि त्यो त आवश्यकता थियो नि। ल ठिक छ, हामी कार्यक्रमको करिब अन्त्यमा पनि छौँ। अब कङ्ग्रेसमा विशेष गरी विचारको बहस अलिक कम हुन्छ भनेर पनि सुनिन्छ। यहाँ चाहिँ अब यो अधिवेशनमा अघि यहाँले खुलस्त चाहिँ भन्नु भएन, तर पनि फेरि एकपटक म यहाँलाई सोध्छु, आगामी यहाँको रणनीति चाहिँ के हो? खास अब केमा उठ्ने, कसरी अगाडि बढ्छु पार्टीमा भन्ने यहाँलाई लागेको र यो बहस कसरी अगाडि बढ्ला यहाँको चाहिँ? पार्टीभित्र हामी वास्तवमा हाम्रो पुस्ताहरू वैचारिक बहस केन्द्रित पार्टी हुनुपर्छ, व्यक्ति केन्द्रित होइन, व्यक्तिको इच्छा आकाङ्क्षा केन्द्रित होइन, परिवर्तन केन्द्रित हुनुपर्छ। र तपाईँले पार्टीले दिने भनेको प्रोजेक्सन भनेको पद हो, इन्भेस्टमेन्ट हो। त्यो पद त्यो कार्यकर्तामा इन्भेस्ट गरिएको पदबाट उपलब्धबाट उसको क्षमताले पार्टीलाई सिञ्चित गर्यो भने पार्टीलाई इन्स्पायर गर्छ, फाइदा गर्दै जान्छ, प्रोडक्टिभ हुँदै जान्छ। त्यो यदि त्यो अनुत्पादक भयो भने पार्टीको जीवनमा त्यसले ह्रास ल्याउँदै जान्छ। त्यसबाट अहिले जहिले पनि नेताहरू हु लिड्स द सोसाइटी होइन, जस्तो तपाईँ जसले इन्स्पायर गरोस्, एडमिनिस्ट्रेटर होइन कि एउटा इनोभेट होस् भने त्यो टाइपको जुन नेता चाहिन्छ, छाया होइन कि मौलिकता बोकेर आएको होस्, जुन नेता हामी चाहन्छौँ त्यस्तो खालको परिकल्पनाभित्र आफूलाई पनि पाल्नु पर्यो। अरू चेन्ज भएको खोज्ने, आफू चेन्ज नहुने, अरू सुध्रेको खोज्ने, आफू नसुध्रे नहोस्। त्यसैले गर्दा आफ्नो बारेमा चाहिँ अलि स्पष्ट भन्नु भएन होइन। मेरो बारेमा त के चाहिँ छ भने कामी कार्यकर्ता हो, तपाईँको आफ्नो लागि राजनीति गरे होइन, पार्टीको लागि पनि सोचका साथ आरम्भ भएको हो। मेरो व्यक्तिगत हुनुहुन्छ भने त म गण्डकी प्रदेशमै आफूलाई केन्द्रित गर्न चाहन्छु र तपाईँको सानो ठाउँ भए पनि, जस्तो भए पनि तपाईँको जवाफदेही पनि आफू, त्यसको चाहिँ क्रेडिट पनि आफू, दुवै आफू लिने पदमा बसेर काम गर्ने इच्छा हो। किनकि राजनीति भने सक्रिय जीवन हो, लामो समय हिँडिसकेपछि फेरि अर्को बाटो छैन। त्यही हो। हस्, यहाँको यो महत्त्वपूर्ण समय र संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद। हजुर धन्यवाद। हामीसँग हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका नेता देवराज चालिसे। आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलिको कार्यक्रममा हामी नयाँ अतिथि र नयाँ विषयसँग रहेर कुराकानी गर्न आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हवस् त, नमस्ते।